ॐ <dış> स्वस्ति प्रजाभ्यः परिपालयन्तां नै मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तो अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः समादरणीय दर्शक वृन्द प्रभातकालीन हार्दिक नमस्कार इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ हामीले निरन्तर श्रीमद् भगवद् गीताको बारेमा विचार विमर्श गर्दै आएका छौँ गीताको तृतीय अध्याय अर्थात् तेस्रो अध्याय यहाँ अर्जुनले भगवान् श्रीकृष्णलाई प्रश्न गरिसकेपछि कर्मको बारेमा ज्ञान र कर्ममध्ये कुन ठुलो हो र कुन मानिसको निमित्त कल्याणकारक हुन्छ भनेर भनिसकेपछि भगवान् श्रीकृष्णले कर्मको बारेमा अर्थात् कर्मयोगी कस्तो हुनुपर्दछ र कस्ता कर्म गर्नाले मानिसलाई बन्धनबाट मुक्त गरेर मोक्षको प्राप्तिसम्म पुर्याउँछ अथवा कर्म नै दुई किसिमका हुन्छन् अगाडि पनि वर्णन गरिसकिएको छ सकाम कर्म र निष्काम कर्म यहाँ निष्काम कर्मलाई जसले मानिसलाई बन्धनबाट मुक्त बनाउँछन् अर्थात् यदि त्यही कर्मले मानिसलाई सकाम भावले गर्यो भने बन्धनमा पुर्याउँछ र त्यही कर्म निष्काम भावले आसक्ति रहित ढङ्गले त्यो कर्म गऱ्यो भने त्यसले मोक्षसम्म पुर्याउँछ त्यसकारण यहाँ त्यो कर्मलाई अर्थात् त्यो जुन कर्म गरेर बन्धनमा पर्नु पर्दैन त्यस्तो कर्म भनेको के हो र त्यसलाई जुन कर्तव्य कर्म भनियो त्यो कर्तव्य कर्म भनेर केलाई भनिन्छ आज हामीले यो सन्दर्भमा चर्चा गर्दैछौँ यहाँ श्रीमद् भगवत गीतामा यज्ञ शब्द प्रयोग हुन्छ यहाँ भगवान्ले यज्ञ शब्द प्रयोग गर्नुभएको छ यो यज्ञ शब्दले सामान्यतया हामीले यज्ञ भन्दाखेरि हवन सहित गरिने एउटा हवनादि कर्मलाई हामीले यज्ञ भनेर बुझ्ने गर्छौँ तर यो श्रीमद् भगवद् गीतामा मनुष्यको निमित्त जो कर्तव्य कर्म छ त्यो कर्मलाई पनि यज्ञ भनेर परिभाषित गरिएको छ यहाँ भगवानले त्यसरी यज्ञको निमित्त अर्थात् हवनादि कर्म, अर्थात कर्म मात्रै नभएर दान तपस्या विभिन्न शास्त्रहरूको अध्ययन र ती शास्त्रको विधानपूर्वक शास्त्रको निर्देशनपूर्वक कुनै पनि कर्ममा प्रवृत्त हुनु यी कर्महरूलाई यज्ञ भनेर यहाँ भगवान् श्रीकृष्णले भन्नुहुन्छ त्यस कारण यस्ता कर्महरू जो शास्त्र निर्देशित कर्महरू हुन्छन् जुन कर्ममा आफ्नो मात्रै अभिष्टपूर्ति को लक्ष्य होते जिस अरु को कल्याण को निमित्त अरु को हित को निमित्त जो कर्म करी कर्मलाई यहाँ कर्तव्यकर्म बन बंधन बधन मुक्त कराने अर्थ बंधन में पर्ण नपर्ने कर्तव्य कर्म बने के भन्ने सन्दर्भमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ यज्ञ प्रजा सृष्ट प्रजापति अन प्रसविष्युष्ट यहाँ अर्जुनलाई सम्झाउनको लागि भगवानले ब्रह्माजीको दृष्टान्तलाई जसरी यो सम्पूर्ण संसारको सृष्टिकर्ता भनेको ब्रह्माजी हुनुहुन्छ र यति दिव्य यति सुन्दर संसारको सृष्टि गरिसकेपछि ब्रह्माजीले विभिन्न प्राणीहरूको सृष्टि गर्नुभयो जसमध्ये जीव जन्तुहरूको सृष्टि गर्नुभयो वृक्ष वनस्पति को सृष्टि करू पशुपक्षी को सृष्टि करू रेस पच्चीस मानव को सृष्टि करू तो मानव को सृष्टि कर सके ब्रह्माजी ने मानवला के बनेर सृष्टि करू त भन्दा सह यज्ञ प्रजा सृष्टा भगवान ले ब्रह्माजी मानव को सृष्टि संगसंग यहाँ प्रजा शब्द ने मानव सहित सकल प्राणी बोध कराने खोजे रही मुख्य मानव को सृष्टि कर त्यो मानव को सृष्टि संग यज्ञ को सृष्टि कर सहयज्ञा प्रजा सृष्ट यज्ञको सृष्टि अब यहाँ यज्ञ भनेको कर्तव्य कर्म मानव को सृष्टि सृष्टिसँगै उसले गर्नुपर्ने कर्तव्य कर्म कर्मको बारेमा पनि ब्रह्माजीले सृष्टि गर्नुभयो र त्यसरी सृष्टि गरिसकेपछि ब्रह्माजीले भो प्रजापति जो सम्पूर्ण सकल प्राणीहरूका मालिक हुनुहुन्छ सकल प्राणीहरूका पिता हुनुहुन्छ र त्यस्ता ब्रह्माजीले त्यस्ता प्रजापतिले सृष्टि गरिसकेपछि मानवको मात्रै सृष्टि गर्नु भएन त्यसकारण यो मानवको शरीरलाई कर्म शरीर भनेर भनिन्छ त्यो कर्म शरीर किन भनिएको हो त भन्दाखेरि यो मनुष्य शरीर प्राप्त गरेर यो शरीर कर्मको निमित्त प्राप्त गरेको हो अर्थात् यो शरीर प्राप्त गरेर यो शरीरद्वारा जुन कर्तव्य कर्महरू छन् जो शास्त्रद्वारा विधान गरिएका कर्महरू छन् ती कर्मको अंगीकार गर्ने ती कर्महरुको अनुसरण गर्ने र जीवनको लक्ष्य प्राप्त गर्ने यो संसारमा यो विश्व ब्रह्माण्डमा भएका कुनै पनि प्राणीलाई आफूले चाहेको कर्म गर्ने स्वतन्त्रता छैन अन्य प्राणीहरूले हामीले हेर्न सक्छौँ विभिन्न जीव जन्तुहरू विभिन्न जनावरहरू पनि अरूको अधीनमा मानवको अधीनमा रहेर उनीहरू बाँच्नुपर्छ त्यसरी अरूको अधीनमा रहेर बस्नुपर्छ उनले आफूले चाहेको कर्म गर्न उन्हीं नत्कर्म तो करने मनुष्य को सृष्टि संग सत्कर्म करने विवेक यहाँ भगवान श्रीकृष्ण ने अर्जुन लाई तो अर्जुन लाई कर्तव्य कर्म में प्रेरित करनामित्त ब्रह्माजी ब्रह्माजी को नाम सहित र वर्माजीले भनेको ब्रह्माजीका ती सहित कर्तव्य कर्ममा लाग्नको लागि प्रेरित गर्नुहुन्छ त्यसरी यहाँ पुरोबाच प्रजापति पुरा उवाच पुरा भनेको यो कल्पको यो संसारको सृष्टिको प्रारम्भमा प्रजापति उभा उवाच त्यति बेला ब्रह्माजीले सत असत कुरालाई छुट्याउन सक्ने सहित मानवको सृष्टि गर्नुभयो र मानवको निमित्त कर्म गर्ने स्वतन्त्रता पनि मानवलाई प्राप्त भयो हामीले मनुष्यको जीवन असाध्यै उत्कृष्ट छ यो मनुष्यको जीवन असाध्यै दुर्लभ छ जन्तुनाम नर जन्म दुर्लभ मत विप्रता, सम्पूर्ण जन्तुहरूमा मनुष्यको जीवन असाध्यै दुर्लभ छ र त्यो मनुष्यको जीवन प्राप्त गरेर पनि एउटा शास्त्रको संसर्गमा रहन पाउनु शास्त्रको श्रवण गर्न पाउनु र शास्त्र निर्देशित कर्मको बारेमा बोध गरेर तिनलाई आचरण गर्ने तिनलाई आफ्नो व्यवहारमा प्रयोग गर्ने त्यो अवसर प्राप्त गर्नु भनेको अझ दुर्लभ छ त्यो पनि हामीले हाम्रो पूर्व जन्मको अर्थात आ, यो जीवनभन्दा पहिले हामीले अन्य शरीरमा गरेका कर्मको प्रभावले मात्रै त्यो अवसर प्राप्त हुन्छ त्यसकारण त्यो अवसर प्राप्त गरेर यदि हामीले त्यसलाई सदुपयोग गर्न जानेनौँ र आफ्नो जीवनलाई कस्तो बनाउने मैले मेरो यो जीवनको लक्ष्य प्राप्त गर्नको निमित्त म कसरी अगाडि बढ्ने भन्ने कुरामा प्रवृत्त बन्न पनि शास्त्रले एउटा मार्गदर्शन गर्दछन् त्यसकारण त्यो यज्ञसँगै अर्थात् मनुष्यको सृष्टिसँगै ब्रह्माजीले कर्तव्य कर्मको सृष्टि गर्नुभयो र मनुष्यलाई भन्नुभयो मानवहरूलाई सृष्टि सके सृष्टि संग ब्रह्माजी सबला आप में लगन को लगी सबला आप कर्म में प्रवृत्त होना को लगी ब्रह्माजी ने निर्देशन करू यो संसार, यो संसार को सृष्टि यति धेरै सुन्दर छ यति धेरै दिव्य संसार छ यहाँ नमिलेका कुराहरू केही पनि छैनन् र जहाँ जुन कुराको आवश्यकता पर्ने हो तदनुरूप नै यो संसारको सृष्टि भएको छ भनेपछि यो मिलेको सृष्टिमा उत्पन्न भएर हामीले यदि तदनुकूलको कर्म गर्न सकेनौँ भने त्यो हामी फेरि आफ्नो जीवनको सार्थक बिन्दुमा त्यो जीवनको लक्ष्यलाई प्राप्त गर्ने ठाउँमा हामी पुग्न सक्दैनौँ त्यसकारण त्यसरी ब्रह्माजीले कर्तव्य कर्मको सृष्टि गरिसकेपछि मनुष्यलाई भन्नुभयो अनेन प्रसविष्यद्वम् अब यो कर्तव्य कर्मलाई लिएर तिमी यो कर्तव्य कर्म गरिसकेपछि कर्मद्वारा तिमीहरूको वृद्धि हुँदै जाओस् र त्यो वृद्धि हुने कर्म गरिसकेपछि ती कर्तव्य कर्मको आचरण गरिसकेपछि त्यो कर्तव्य कर्म किन गर्ने भन्दाखेरि त्यो कामबाट त्यो कर्मबाट इष्ट काम धुक त्यसले यहाँ यो सन्दर्भमा यहाँ निष्काम कर्मको बारेमा चर्चा भएको छ र त्यसरी गरिएको त्यो कर्तव्य कर्मबाट इष्ट काम कामधुक त्यो भनेको इच्छाएको कुरा प्राप्त हुने त्यो निष्काम कर्मबाट पनि मनुष्यको निमित्त इच्छित लक्ष्य प्राप्त हुने मोक्ष प्राप्त हुने त्यस किसिमको चीज तिमीलाई प्राप्त हुनेछ हे मनुष्य त्यसकारण तिमीले आफ्नो कर्तव्य कर्मलाई नियमित रूपमा पालना गर्नु कर्तव्य कर्म कहिल्यै पनि नछोड्नु भनेर ब्रह्माजीले संसारको सृष्टि गरिसकेपछि मनुष्यको सृष्टि गरिसकेपछि मनुष्यलाई त्यो कर्मको साथमा त्यो कर्म गर्न पनि भएको ब्रह्माजीले निर्देशन गर्नुभयो हामीले पनि ती कर्मलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ त्यसले हाम्रो जीवनलाई सहजतातर्फ मार्गतर्फ उन्मुख गराउँछ सर्वे भवन्तु तु सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कस्थित दुःखभाग भवेद हजुरहरूको दिन मङ्गलमय बनोस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आजमिति दुई हजार अठहत्तर साल माघ पच्चिस गते मङ्गलबार इस्वी सम्बत दुई हजार बाइस फेब्रुअरी आठ तारिक नेपाल सम्बत एघार सय बयालिस राक्षस नामक सम्बद् सर सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्षे सप्तमी तिथि बिहान आठ बजेर पैँतालिस मिनटसम्म रहनेछ त्यसपछि अष्टमी तिथि सुरु हुनेछ भरणी नक्षत्र शुक्ल योग वणिजकरण बिहान आठ बजेर पैँतालिस मिनटसम्म रहनेछ त्यसपछि भद्राकरण सुरु हुनेछ आनन्दादि योगमा मुसल योग परेको छ आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन् आज दिउँसो तिन बजेदेखि चार तिस बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज होम गर्न र रुद्री गर्नका लागि शुभ मुहूर्त रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर उनपचास मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर उनपचास मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ राशि मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ आजको दिनमा गरिएका कामहरू अपेक्षित रूपमा पुरा गर्न सकिनेछ इष्ट कार्यहरूको सिद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा पारिवारिक जीवन दाम्पत्य जीवन र प्रेम जीवन पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ सफलताहरू प्राप्त गर्न सकिनेछ आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा सफलता मिल्ने देखिन्छ व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि व्यापारमा वृद्धि हुनेछ र नयाँ क्षेत्रको लगानीको सम्भावना अथवा अवसरहरू पनि प्राप्त हुनेछ भने खर्चमा पनि आजको दिनमा नियन्त्रण भएर जाने अवस्था रहेको देखिन्छ वृष राश वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ विशेष गरी आजको दिनमा अनावश्यक क्षेत्रमा धनको खर्च हुने सम्भावना रहेको छ त्यसै गरी शत्रुहरूको तथा आफ्ना हितैषीहरूले पनि आजको दिनमा अपेक्षित रूपमा सहयोग गर्ने छैनन् र तपाईँका कार्यहरू सिद्धिमा पनि त्यसबाट अत्यन्तै प्रभाव पर्ने देखिन्छ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि केही असन्तोषहरू केही मनमुटावहरू केही झै झगडाहरूको स्थिति निम्तिन सक्छ पारिवारिक जीवन पनि तनावमय बन्न सक्ने सम्भावना रहेको देखिन्छ भने आय आर्जनको क्षेत्रमा पनि केही गतिरोध हुने अवस्था रहेको देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ विशेष गरी आम्दानीका नयाँ नयाँ मार्गहरू नयाँ नयाँ सम्भावनाहरू प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ कुनै नयाँ क्षेत्रमा लगानी आर्थिक लगानी लगाउँदै हुनुहुन्छ भने पनि आजको दिन त्यसको लागि उपयुक्त दिन हो त्यसै गरी आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा पनि वृद्धि हुनेछ मनमा पनि सकारात्मक विचारहरूको प्रवाह हुनेछ र गरिएका कामहरू पनि आजको दिनमा भाग्य बलको पनि सकारात्मक प्रभाव भएको हुनाले मेहनत गरे अनुसारकै परिणामहरू प्रतिफलहरू नतिजाहरू प्राप्त गर्न सकिने देखिन्छ त्यसै गरी आजको दिनमा शरीरमा पनि स्वस्थताको प्राप्ति हुनेछ र शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ विशेष गरी आजको दिनमा नियम नीति नियम कानुनहरूको कारणले गर्दाखेरि परिबन्धमा पर्न सकिने सम्भावना रहेको छ त्यस कारणले कानुनी पक्षलाई अत्यन्तै राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुहोला विशेष गरी उपल्लो ओहोदामा रहेका व्यक्तिहरू कुनै महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्तिहरूको लागि पनि आजको दिन केही चुनौतीपूर्ण रहेको छ त्यस कारणले गर्दाखेरि आफूले गरेका निर्णयहरू भविष्यमा उल्टिन सक्ने अथवा त्यसले चाहिँ विवादहरू निम्ताउन सक्ने कानुनी प्रश्न बन्न सक्ने अवस्था रहेको हुनाले विशेष गरी आजको दिनमा सबैसँग सल्लाह गरेर मात्र महत्त्वपूर्ण निर्णयमा चाहिँ त्यसको निर्णय लिनुहोला सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ आजको दिनमा पिताको सल्लाहमा गरिएका कामहरूबाट तपाईँलाई विशेष खालको सफलता मिल्न सक्ने समय रहेको देखिन्छ भने भाइहरूको सल्लाहबाट पनि अथवा सहयोगबाट पनि तपाईँका कार्यहरूमा सिद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ बौद्धिक सृजनशील कार्यहरूबाट तपाईँले आय आर्जन गर्न सक्नुहुनेछ भने आफ्नो तर्कशक्ति बाघशक्ति र विद्वताको प्रयोग गरेर तपाईँले माझ पनि आफ्नो प्रभाव र प्रशंसालाई वृद्धि गर्न सक्नुहुने सम्भावना रहेको छ दाम्पत्य जीवन पारिवारिक जीवन प्रेम जीवन पनि आजको लागि अनुकूल रहेको देखिन्छ कन्या राशि कन्या राशि हुनेहरूको लागि आजको दिन केही प्रतिकूल रहेको छ केही चुनौतीपूर्ण रहेको छ यात्राहरूको क्रममा विशेष गरेर सावधानी अपनाउनुहोला कुनै नयाँ क्षेत्रमा धन लगानी गर्न खोज्दै हुनुहुन्छ भने पनि आजको लागि त्यो दिन त्यति उपयुक्त होइन त्यसै गरी बोल्दाखेरि विचार पुर्याउनु होला संयमता अपनाउनु होला सकेसम्म कम बोल्नु होला नत्र अनावश्यक विवादहरूमा पर्न सकिने सम्भावना पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन् खानपान जीवनशैलीलाई ध्यान राखेर अगाडि बढ्नुहोला यद्यपि आजको दिनमा अनुसन्धानात्मक तथा नयाँ ज्ञान प्राप्तिको क्षेत्र भने केही सकारात्मक रहेको देखिन्छ तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ आजको दिनमा साझेदारीमा गरिएका कामहरूले उचित रूपमा प्रतिफलहरू दिन सक्नेछन् र साझेदारहरूबाट पनि अत्यन्तै विश्वास योग्य कार्यहरू हुनेछन् छन् त्यसै गरी शत्रुहरूले गरेका कामहरूले पनि आफूलाई नै फाइदा पुग्ने खालको समय रहेको छ र शत्रुहरूले पनि आजको दिनमा तपाईँको प पिछा गर्न छोड्नेछन् र खर्चमा पनि केही नियन्त्रण भएर जानेछ लामो समयदेखि अड्किएका विवादहरू मुद्दा मामिलाहरू कानुनी कुराहरू पनि तपाईँको पक्षमा फैसला भएर जानेछन् अथवा त्यसबाट छुटकारा पाउन सक्ने सम्भावना रहेको छ त्यसकारण आजको दिन अनुकूल छ सदुपयोग गरेर अगाडि बढ्नुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ आजको दिनमा शत्रुहरूमाथि सहजै रूपमा विजय प्राप्त गर्न सकिनेछ प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रिँदै हुनुहुन्छ भने पनि आजको लागि तपाईँको प्रतिस्पर्धी तपाईँका अगाडि पराजित भएर जानेछ आय आर्जनका क्षेत्रहरू पनि आजको लागि गतिशील भएर जानेछन् आम्दानीमा वृद्धि हुनेछ व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा कारोबारमा अत्यन्तै चलायमानको अवस्था आ, को महसुस गर्नेछन् त्यसै गरी नयाँ व्यक्तिसँगको भेटघाट चिन्जान पनि आजको दिनमा रहेको छ र आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने पनि त्यो आजको दिनमा गरिएको निर्णयले दीर्घकालीन रूपमा तपाईँलाई अत्यन्तै सकारात्मक फाइदा पुर्याउने सम्भावना रहेको छ आजको दिन अनुकूल छ सदुपयोग गरेर अगाडि बढ्नुहोला धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ विशेष गरी आजको दिनमा पेटमा केही समस्याहरू सिर्जना हुन सक्छन् खानपानको लागि विशेष सावधानी अपनाउनुहोला त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी नगर्नुहोला आर्थिक क्रियाकलापहरू मन्दी भएर जानेछन् व्यापार व्यवसायमा केही गतिरोधको अवस्था सिर्जना हुनसक्छ भने महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि आजको दिनमा यदि लिँदै हुनुहुन्छ भने सकेसम्म नलिनुहोला यदि महत्त्वपूर्ण निर्णय लिनै पर्ने अवस्था छ भने पनि सबैको सल्लाहमा मात्र लिनुहोला कानुनी पाटो त्यसको वैधताको पक्षलाई पनि ध्यानमा राखेर रा, आफ्ना निर्णयहरू अगाडि बढाउनुहोला पक्कै पनि त्यसबाट पर्न सक्ने नकारात्मक असरबाट केही हदसम्म भए पनि बच्न सक्नुहुनेछ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सुखमा वृद्धि हुनेछ भौतिक सुख साधनका सुविधाका वाहनहरू सामानहरूको प्रयोग गर्न अवसरहरू आजको दिनमा मिल्नेछ त्यसै गरी आजको दिनमा आम्दानीको क्षेत्र पनि सकारात्मक भएर जानेछ व्यापार व्यवसाय भूमि भवन वाहन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने त्यसबाट अझै विशेष लाभ प्राप्त गर्न सकिनेछ पारिवारिक जीवनमा पनि आजको दिनमा मधुरता आउनेछ त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्र कला साहित्यको क्षेत्र आदि क्षेत्रहरूबाट पनि त्यसमा संलग्न हुने व्यक्तिहरूले पनि आजको दिनमा विशेष खालका अवसरहरू प्राप्त गर्न सकिने अथवा आफूले त्यसबाट गरेर पनि आफ्नो कामको उचित मूल्याङ्कन हुने समय रहेको छ समयलाई चिनेर अगाडि बढ्नुहोला कुम्भ राशि हुनेहरूको लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ मनमा आत्मबल आत्मविश्वासको वृद्धि हुनेछ भने सकारात्मक विचारहरू पनि प्रवाह भएर जानेछन् गरेका कामहरूले उचित प्रतिफल उचित नतिजाहरू देखाउनेछन् त्यसै गरी आय आर्जनको क्षेत्र पनि आजको दिनमा अत्यन्तै अनुकूल रहेको छ बोल्दाखेरि आजको दिनमा अत्यन्तै सकारात्मक प्रभाव पर्नेछ तपाईँको बोलीको कारणले गर्दाखेरि व्यक्तिहरू तपाईँसँग प्रभावित भएर जानेछन् साथीभाइहरू बिच पनि तपाईँको प्रशंसा हुनेछ तपाईँको तारिफ हुनेछ तपाईँका कामले उचित मूल्याङ्कन प्राप्त गर्नेछन् त्यसैले आजको दिन अत्यन्तै अनुकूल छ आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला मीन राशि मीन राशि हुनेहरूको लागि आजको दिन केही प्रतिकूल रहेको छ विशेष गरी आजको दिनमा यदि कतै आर्थिक लगानी लगाउँदै हुनुहुन्छ भने भविष्यमा त्यसले राम्रो नतिजा सकने दन, इ, दिन सक्ने सम्भावना अत्यन्तै न्यून रहेको छ त्यसै ऋण सापटी धन कसैलाई कारोबारहरू गर्दा यी हुनुहुन्छ भने पनि त्यो आजको दिनमा अत्यन्तै प्रतिकूल रहेको छ कसैलाई दिएको धन आजको दिनमा दिएको धन त्यो फिर्ता हुनसक्ने सम्भावना अत्यन्तै न्यून रहेको छ त्यसै गरी बोल्दाखेरि पनि आजको दिनमा केही विचारपूर्वक होसियारीपूर्वक मात्रै बोल्नुहोला त्यसै गरी मुद्दा मामिला विवादहरूमा पनि आजको दिनमा पर्न सकिने सम्भावना रहेको देखिन्छ शत्रुहरूले पनि आजको दिनमा केही दुःख दिन सक्नेछन् यद्यपि आजको दिनमा दाम्पत्य जीवन भने केही सहज भएर जाने अवस्था रहेको देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारीहरू प्रस्तुत गरिसक्यौँ र राशिफलमा बताइएअनुसारको स्थितिलाई ध्यानमा राखेर आफ्ना कर्महरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको राशिमा यदि नकारात्मक प्रभाव बताइएको छ भने पनि त्यसको प्रभाव केही घटेर जानेछ र सकारात्मक प्रभावमा अझै वृद्धि भएर जाने, जाने सम्भावना पनि रहन्छ त्यस कारणले कर्मप्रति पनि उत्तिकै चनाखो भएर उत्तिकै प्रतिबद्ध भएर उत्तिकै कटिबद्ध भएर अगाडि बढ्नु होला र योसँगै तपाईँको आजबाट म पनि बिदा हुन्छु तपाईँको सबैको दिन मङ्गलमय रहोस् नमस्कार धन्यवाद टपरवपुः कर्णयो कर्णिकारं विव्रतभाषकनकविषं वैजन्तीं च मालां रन्ध्रानबिडोरदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यम् स्वदमण गीत नमस्कार यहाँलाई स्वागत छ वास्तुविधामा आदरणीय सज्जन भक्त आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु वास्तुशास्त्रमा घर बनाउँदाखेरि सर्वप्रथम त केलाई फोकस दिनुपर्छ वास्तुशास्त्र अन्तर्गत घर बनाउँदाखेरि मेन विषय भनेको त्यो घर संरचना गर्नुभन्दा पूर्व त्यसको साहित्य हेर्नुपर्छ एक नम्बरमा अर्को नम्बरमा छ त्यो घरमा कुन दिशामा कुन कुन स्थानमा के के राख्ने भनेर रा, त्यो पहिल्यै चाहिँ हामीले चाहिँ नि निर्णय गरिसक्नुपर्छ र त्यो स्थानको माटो हेर्नुपर्छ अनि नाकको शिर कता फर्केको छ त्यो कुरा हेर्नुपर्छ र घर बनाउँदाखेरि पानी कता हुनु पऱ्यो रिजर्भ ट्याङ्की कता हुनु पऱ्यो इनार कता हुनु पऱ्यो टोयलेट कता हुनु पऱ्यो र हाम्रो पाकशाला अग्नि कुन ठाउँमा हुनु पऱ्यो त्यो कुरा चाहिँ हामीले विशेष फोकस दिनुपर्दछ हामी घर त बनाउँछौँ तर साइद पनि छैन चर पूजा गरेको पनि छैन अनि घर पूजा गरेको पनि छैन वास्तु पूजाको त कुरै नगरौँ त्यो अन्धको नाम गरेको असुरले मैले कहिले खान पाउँछु भनेर उसले आश गरेको हुन्छ अनि त्यो खान नपाइसकेपछि उसले के त भन्दाखेरि त्यो घरमा चाहिँ नि सह नहुने रोग व्याधि हुने कलह हुने र त्यो घरहरूमा चाहिँ नि सवाजहरू आउने क्या आवाजहरू आइदिने त्यस्तो पनि हुन्छ र हामीले प्रथमतः पहिला वास्तु देखाउनु पर्यो वास्तु देखाइसकेपछि त्यो नक्साहरू कोर्ने इन्जिनियर साहबलाई हामीले भन्नु पऱ्यो कि हाम्रो घर यो यो दिशामा हामीलाई चाहिँ नि वास्तुविदले भनेको छ त्यो अनुसारले चाहिँ नि हामीलाई गरिदिनु पऱ्यो अनि त्यो सम्पूर्ण भइसक्यो त्यो पनि मानौँ र अब आयो हामीले इनार खन्नु पर। पर्यो सर्वप्रथम त हामीलाई चाहिँ नि घर बनाउँदाखेरि बस्ने स्थान चाहिन्छ चा। त्यहाँबाट गइसकेपछि पानी अवश्य चाहिन्छ चा। सबभन्दा धेरै खर्चालु पानी हो हुन त लाग्नु त अरू पनि अब मेटेरियलमा लाग्छ अब पानी त धेरै प्रयोग हुने कुरा हो खर्च त धेरै हु पानीमा हुँदैन भए पनि जे गर्दा नि त्यसको प्रयोग आइरहन्छ र त्यो पानी कुन दिशाबाट लि निकाल्ने हामीले भनेर हामीले विचार गर्दाखेरि हामीले पूर्व शृङ्खलाहरूमा यसको धेरै वर्णन गरिसक्यो र यहाँहरूको मानसपटलमा पनि छ कि पानी चाहिँ इसानकोटमै हुनुपर्छ भन्ने कुरा पनि त हामीले त यसको त वर्णन त गरिरहनु पर्यो नि सूर्य पूर्वैबाट लाग्ने हो यो कुरो पक्का हो कुनै दिन बादल लाएर चाहिँ नि दक्षिणमा गरम मात्रै देखियो भने अनि त्यहाँबाट त्यो सधैँभरि त्यसरी एक महिनासम्म लाग बादल लाएर अनि पूर्वबाट चाहिँ नि घाम नदेने मान्छेले ए सूर्य त दक्षिणबाटै उदाउँछन् भन्यो भने त कुरा मिल्दैन नि हजुरहरूले थाहा होला थाहा नहुने व्यक्तिले त सुन्नु पर्यो नि त यो कार्यक्रम कतिले सुन्नुहुन्न होला कसैलाई वास्तुको ज्ञान छैन होला कोही वास्तु को हुनुहुन्छ जान्ने कति कति प्र काण्ड जान्ने हुनुहुन्छ यो गुरुले के प्रवचन गरे होला यसले भनेकै भन भन्ने पनि हुनुहुन्छ होला अनेक प्रकारका छन् नि संसारमा उसको मत उसले काट्छ उसको मत उसले काटिदिन्छ कोभन्दा को कमी को छ अहिलेको समयमा सम्पूर्ण ज्ञानी ध्यानी छन् तर कर्म कोही पनि गर्दैन यो कुरो पक्का हो कर्म गर्नुपर्छ आफ्नो कुन कुन कर्म गर्नु भनेर यो हामी चाहिँ नि संसारमा आएका छौँ त्यो त्यो कर्मको चाहिँ नि निर्वाह यदि गर्न सकिएन भनेदेखि त्यो मान्छेले बोल्न सक्दैन पहिला आफू पक्का हुनु पऱ्यो आफूमा कर्म पूर्ण छ कि छैन त्यो कुरा ज्ञान हुनु पऱ्यो अनि मात्रै बोल्न सकिन्छ वास्तु त वास्तुविद म पनि हो हजुर पनि हो हजुर पनि हो, हो। तर वास्तुविदको घरमै नै वास्तु मिलिया छैन उखान छ नि हाम्रो नेपालीमा उखान अहिले त सबै चाहिँ जसले जुन जातले नि जुन काम पनि गर्न मिल्छ जात बात केही पनि छैन हाम्रो त्यस्तो बनाएको छ हुन नि सो मानव एउटै नै हो कोही फरक छैन जुन दर्जीको चाहिँ नि श्रीमतीको चोलो जहिले पनि के छ त भन्दाखेरि च्यातेकै हुन्छ अब उसको अन्त अन्त गरेर हिँड्नुपर्छ श्रीमतीको सिउनु कहिले पनि उसले भ्याउँदैन अर्को नि उखान सुन्नुहोस् तपाईँहरू हामी त गाउँ घरबाट हुर्केर सहर पसेको मान्छे त्यो बाजा बजाउनेवाला जुन बजाउने मान्छेहरू छन् तिनीहरूले बाजा बजाउने मान्छेले लगनका दिन कहिले पनि छोराको बे गर्दैन किन लगनका दिन त अरू कहाँ जान परिहाल्यो नि पैसा कसरी कमाउने अनि त्यो बे लगन भनेको फुर्सदका दिन आफ्नो छोराको बिहान त्यो पनि गाउँघरमा कतिको हुन् देख्न पाइन्छ सुन्न पाइन्छ त्यस कारणले अब हामी वास्तुकै प्रसङ्गमा गरौँ र वास्तुशास्त्र अनुसार चाहिँ नि पूर्व र उत्तरको कोडमै पानीको चाहिँ नि स्थान चाहिन्छ जा। यो कुरा हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट नै हो पूर्व र दक्षिणको कोडमै अग्नि चाहिन्छ जा। यो त सयौँपल्ट भनिसकेँ मैले सबैले भन्नुहुन्छ हो नै त्यही कुरा हो ध्रुव सत्य हो दिन चारै हो यसमा कोही फरक छैन र पूर्व र दक्षिणको कोडमा अग्नेय कोड आग्नेय कोड जहाँ अग्नि रहनुहुन्छ अब अग्निको बारेमा तपाईँहरू सुन्नुहोस् अग्नि भनेको कस्तो अ आदि ग अनि नि अग्नि जन्मदा अग्नि जात संस्कार गर्दा अग्नि सेक् त अग्नि तात्ता अग्नि नुन गर्दा अग्नि हवन गर गर्दा अग्नि बिहान बेलुका पकाउँदा अग्नि तेल लाउँदा अग्नि त्यो जीवन पर्यन्त अग्निकै चा। चा? काम हो अग्नि नभइकै चल्छ सूर्यको चाहिँ नि किरण नभइकन केही चल्छ केही पनि चल्दैन त्यस कारणले अब हजुरको जीवन पुरै अग्निको काम रहेछ अग्नि नै अग्निले चाहिँ नि चलाउँदै लिएर गयो अन्तिममा यो पञ्च भौतिक शरीर ढल्यो यसको काम छैन अब यो बोल्ने चरो प्राण वायु निक्लिस के काम छ र सकियो हटो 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 एक एकछिन एक सेकेन्ड एक मिनट पनि राख्दैनन् छिटो लानु पऱ्यो छुनु भएन ल अहिसम्म मम्मी बाबा आमा हजुरबाबा सम्पूर्ण नाताको त अब नाता गो त चट त्यो शरीर ढलिसके पश्चात पनि त्यसलाई चाहिँ नि प्रभावित गर्नलाई त्यसलाई त्यो शुद्धिकरण गर्नलाई त्यसलाई जलाउनुको लागि पनि अग्नि नै चाहियो दाउरै चाहियो हेरी बक्स त कस्तो अग्निको महत्त्व छ अब त्यो अग्निदाह संस्कार भइसक्यो अनि त्यो चितापिण्ड दिए जब घर फर्किन लागिसकेपछि अनि त्यहाँबाट चाहिँ नि एउटा काँडो राखेर रा, यसो घिउ गरेर फेरि अग्नि नै त्यहाँ बालेर चाहिँ दाउरा बालेर या परल बालेर बाले अनि त्यहाँबाट नागेर घर आइन्छ ऐ त बुवा हो नि ऐ त आफन्त सोजन हो नि अहिले के भयो प्रेत आत्मा अहिले प्रेत आत्मा भयो हो हो संसार यसो आँखा बन्द गरेर एकछिन ध्यान गरेर सोच्नुहोस् त के छ रे संसार अहिले भर्खरको माता अहिले भर्खरको पिता अहिले भर्खरको पुत्र अहिले भर्खर के भयो प्रेत आत्मा त्यो आत्मामा प्रेत भन्ने शब्द जोडियो अब त्यो दशकीले सम्पूर्ण गर्न के चाहियो अग्नि चाहियो अनि अग्निको त वर्णन गर्नै सकेन कतिखेर अग्नि छुट्छ र त्यस कारणले अग्निको वर्णन हामी नगरौँ हामी कता जाउँ वास्तुको वर्णन गरौँ र वास्तुमा ईशान र अग्नेय कोडको बारेमा यहाँलाई पूर्ण ज्ञान भयो भलिभाति भयो पूर्णता भयो अब चार कोडहरू छन् त्यसमा दुई कोडका द भए अब वायव्य कोडतर्फ चाहिँ नि को बस्नुहुन्छ त भन्दाखेरि वायुदेव भगवान मरुदगणहरू नान्छ स्मरुदगणहरू बस्नुहुन्छ उहाँहरू त्यो उहाँहरूको स्थान हो र अनि नृत्य कोड वायव्य कोड भनेको उत्तर र पश्चिमको कोडलाई वायव्य कोड भनिन्छ र अब दक्षिण र पश्चिमको कोडमा नृत्य नाम गरेको दानव बस्नुहुन्छ र त्यो नृत्य नाम गरेको दानवले त्यो स्थानमा कहिल्यै पनि फोहोर पार्नुहुन्न सुग्गर सफा राख्नुपर्छ अब अस्ति एउटा चाहिँ कला आयो ईशानकोटमा टोइलेट नबनाइ भएन गुरु उपाय के छ अब बनाउनै हुँदैन त उपाय के छ अनि जग्गा त्यस्तो छ जगै त्यस्तो भए पनि त्यसलाई चाहिँ पर सार्नै पर्छ भन्ने उहाँ अलिकति रिसाउनु भयो अब भगवानको मन्दिरमा टोयलेट भयो भने त त्यो त धेरै वास्तुदोष पऱ्यो नि त गर्नै मिलेन त्यो चाहिँ नि ठुलो त्यसको दोष लाग्दछ र यी चार कोड धेरै वास्तु मैले बताउन नसके पनि हजुरहरूले बुझ्न नसके पनि ईशान र अग्नेय कोड वायव्य र नृत्य कोड यी चाडा कोड त हजुरलाई थाहा भएन पूर्व र पश्चिम उत्तर दक्षिण त लाटाले पनि थाहा पाउँछ र यी चाँडाकोट आठ कोड भए र यी आठ कोटमा चाहिँ नि कुन कुन संरचना गर्दा राम्रो हुन्छ भन्ने विषय वास्तुविदलाई राखेर रा यदि गरियो भने हजुरका सम्पूर्ण दोषहरू टाढा हुन्छन् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु हस्त नमस्कार शुभ बिहारी